जसरी भए पनि हर्कलाई रोक्नुपर्छ। पालेनजीलाई धन्यवाद दिनुपर्छ हामीले चाहिँ। मेरो सरबाट मैले दिनेछु, किनभने गाँजा खाएर भए पनि सही बोलेको रहेछ कि। उहाँले के बोल्यो भने अब नेपालबाट यो मङ्गोललाई कुनै पनि पद दिनु हुँदैन रे फर्स्ट है। विशेष गरी हर्क सामाङलाई, किनकि हर्क सामाङ आयो भने भारतसँगको सम्बन्ध बिग्रिन्छ अरे। एक हाम्रो नसलले, उनीहरूको नसलले है 60-70 वर्षसम्म राज गरेको यो देश, यो हर्क आयो भने 5 वर्षमा धेरै विकास परिवर्तन गर्छ अनि हाम्रो समुदायको 90% भ्रष्टाचारीको आरोपमा जेल हाल्छ। हाम्रो दिन सकिन्छ। जसरी भए पनि हर्कलाई रोक्नुपर्छ। हर्क मात्र होइन, मूलवासीलाई रोकेर देखाउनुपर्छ कि पहिलो सुरु भन्छु म चाहिँ। मूलवासी जागिसकेछ, हामीले उनीहरूलाई कानमा हालेको हो कि। हाम्रो देशमा कानमा हालेको, टाउकोमा हाल्यो। अब पछार्ने बेला छ हामीले चाहिँ। पछार्ने झगडा गरेर होइन, झगडा गऱ्यो भने हामी त राक्षस पर्नको मान्छे हो है। हामीले शान्तिले गर्ने। अहिले भर्खरै भने जस्तै अग्रज दाइले भने जस्तै समानुपातिक मात्र होइन, सबै चिजमा चाहिँ हामी मूलवासीहरू हुनु पर्यो। झगडा नगर्ने हामी। मूलवासीले भोट दिने, मूलवासीबाट चाहिँ कोही पनि जाला नि, कोही एमाले जाला, कोही काङ्ग्रेस जाला, कोही माओवादी जाला, केमा जान्दियो। हाम्रो चाहिँ समाजबाट त्यो मान्छेलाई हटाइदियो भने, नबोलिदिने राम्रै ठिक छ भने नबोलिदिने, राम्रो सहकार्य नगरेपछि त्यो आफै आत्मग्लानि हुन्छ भने मेरो सोचाइ छ है। त्यो चाहिँ झगडा गरेर होइन। झगडा गर्न आएको त त्यसै भनिहाले राक्षस जस्तो मान्छे छोड्नेवाला कोही छैन। अहिले खुक्रिरहेको छु, यो हात त बाँकी नै छ अझ होइन। त्यही भएर म के भन्छु भने ढिलै आफ्नो कडा आयो र अग्रजहरू जसले यो गरेको मेरो मुरी धन्यवाद।